नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। नक्कली शरणार्थी प्रकरणमा 27 करोड़ रुपियाँ बिगो दावी सहितको अनुसन्धान प्रतिवेदन प्रहरीद्वारा सरकारी वकिललाई पेश। 32 जनालाई मुद्दा चलाउन सिफारिस। चिकित्सा क्षेत्रका हरेक समस्या समाधान गर्ने गरी ऐन बनाइने प्रधानमन्त्रीको भनाई। डाक्टरहरू विदेश पलायन हुने प्रवृत्ति रोक्न सरकार गम्भीर रहेको उल्लेख। 80 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउने सरकारको तयारी। सूचीकृत पर्यटकीय गन्तव्यहरूको विश्वव्यापी प्रचार गरिने पर्यटन मन्त्री किरातीको भनाई। धादिङमा एकजना अपाङ्ग युवक 20 वर्षदेखि बाख्राको खोरमा बन्धक। उचित उपचारको व्यवस्था नहुँदा युवाले अमानवीय व्यवहार भोग्नु परेको स्थानीयको भनाई। अमेरिका र पपुवा न्युगिनी बीच रक्षा सम्झौता। अमेरिकी सेनालाई आफ्नो हवाई क्षेत्र र बन्दरगाहहरूमा पहुँच प्रदान गर्न पीएनजी सहमत। र एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा नेपालको विजय शुरूआत। आजै भएका अन्य खेलमा भारत र उज्बेकिस्तान पनि जित दर्ता गराउन सफल। समाचार अब विस्तारमा। शरणार्थी प्रकरणमा अनुसन्धानका लागि पाएको समयावधिको 58औं दिन अर्थात करिब 2 महिनामा प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको छ। सोमबारसम्ममा प्रहरीले संकलन गरी अनुसन्धान गरेको मुद्दाको सम्पूर्ण फाइल प्राप्त भएको प्रमुख सहन्यायाधिवक्ता अच्युतमणि न्यौपानेले जानकारी दिनुभएको छ। शरणार्थी प्रकरणमा अनुसन्धानका लागि पाएको समयावधिको 58औं दिन अर्थात करिब 2 महिनामा प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको हो। सोमबारसम्ममा प्रहरीले संकलन गरी अनुसन्धान गरेको मुद्दाको सम्पूर्ण फाइल प्राप्त भएको प्रमुख सहन्यायाधिवक्ता अच्युतमणि न्यौपानेले जानकारी दिनुभयो। यससँगै अब अनुसन्धानमा देखिएको यथेष्ट प्रमाणलाई आधार मानेर 2 दिनभित्र अर्थात जेष्ठ 10 भित्रमा नै दोषी उप अदालतमा मुद्दा दायर गर्ने गरी तीव्र रूपमा विशेष समिति मार्फत कार्य प्रारम्भ भएको उहाँले जानकारी दिनुभयो। प्रहरीबाट अनुसन्धान सकेर मुद्दा हामी कहाँ भर्खरै आएको छ। अब त्यो अनुसन्धानबाट के देखियो, त्यसका आधार प्रमाणहरू के हुन्, को विरुद्ध मुद्दा चल्ने वा नचल्ने अवस्था हो, कस्तो अपराध हो, कति कसुर वा बिगो मागदाबी कति हो भन्ने कुरा चाहिँ अब पछिका कुरा हुन्। हामी अहिले सुरुवातमा चाहिँ मुद्दाको यो जुन अनुसन्धानको मिसिल छ प्रतिवेदन सहितको यो विश्लेषण गर्छौं, आधार प्रमाणहरू हेर्छौं, त्यो आधारमा हामी निर्णय गर्छौं। प्रहरीले संगठित अपराध, ठगी र राज्य विरुद्धको अपराधमा मुद्दा चलाउन सक्ने गरी कुल 27 करोड़ 42 लाख भन्दा बढीको बिगो दाबी सहित प्रतिवेदन बुझाएको छ। हिरासतमा रहेका 16 जना र प्रहरीको फरार सूचीमा रहेका थप 16 जना गरी 32 जनालाई प्रतिवादी बनाएर तयार पारिएको मिसिल प्रहरीले बुझाएको हो। आइतबार पूर्व सभासद आङटावा शेर्पा विरुद्ध 6 जनाले जाहेरी दिएसँगै शरणार्थी प्रकरणमा पीडितको संख्या 112 जना पुगेको प्रहरी प्रवक्ता सीताराम रिजालले जानकारी दिनुभयो। अब यो अनुसन्धान गर्ने क्रममा हामीलाई चाहिँ विभिन्न 23 वटा उजुरी जाहेरीहरू पर्यो र 112 जना ठगिएको भन्ने खालको कुरो हामीमा आयो। अनि त्यसरी नै अब रकम पैसाको कुरा गर्दाखेरि चाहिँ 27.5 करोड जतिको हाराहारीमा चाहिँ कारोबार भएको अथवा यो 112 जना व्यक्तिहरू चाहिँ ठगिएको रकमहरू चाहिँ 27 करोड प्लसको हाराहारीमा यो अनुसन्धान हामीले बुझायौँ। र अब निश्चय पनि ठगीमा अनुसन्धान भएर चाहिँ सङ्गठित अपराधसम्ममा आइसक्दाखेरि त्यसमा अब अन्य ऐनहरू पनि आकर्षित हुने रहेछन् भने हामीले हाम्रो राय प्रतिवेदनमा चाहिँ जिल्ला सरकारी वकिल कार्यालयलाई यी अन्य पनि कुनै छन् भने अभियोग लगाएर लिएर जाने भन्ने हाम्रो चाहिँ राय गइसकेको छ। अब जति हामीले अहिले पक्राउ गरिरहेका छौँ त्यही सङ्ख्याको हाराहारीमा फरार पनि हुनुहुन्छ। प्लस यसमै अब अर्को कुरा के छ भने पछि गएर चाहिँ नयाँ जाहेरीहरू प्राप्त हुन सक्ने अवस्था आयो भने अनुसन्धान अहिले नै क्लोज भइसकेको अवस्थामा यो घटनामा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री टोबहादुर रायमाझी, तत्कालीन गृह सचिव टेक नारायण पाण्डे,
भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, हज समितिका अध्यक्ष शमशेर मिया, पूर्व सभासद आङटावा शेर्पा, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी, टोप बहादुर रायमाझीका छोरा सन्दीप रायमाझी सहित गिरोहका सदस्यहरू केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, टङ्क गुरुङ, गोविन्द चौधरी र रामशरण केसीलाई प्रहरीले हिरासतमा राखेर अझै अनुसन्धान जारी राखेको छ। यो प्रकरणमा आरोपित पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा, इन्द्रजित राईका छोरा निरज राई सहित 16 जना फरार रहेको प्रहरीले जनाएको छ। नेपालका इतिहासमा यति धेरै ठूलो संख्यामा उच्च स्तरीय राजनीतिक व्यक्तित्व र कर्मचारीहरू पक्राउ परेको पहिलो पटक हो। यद्यपि शरणार्थी प्रकरणमा दोषीहरूमाथि कस्ता किसिमका मुद्दा दर्ता हुन्छ त्यसको सम्पूर्ण अधिकार अब जिल्ला सरकारी वकिल कार्यालयले पाएको छ। क्यामेरामा राम थापाका साथमा लाल कुमार मुक्तान, नेपाल टेलिभिजन, जिल्ला प्रहरी परिसर, काठमाडौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पीड़ित भएको भन्दै हालसम्म 113 जना प्रहरीको सम्पर्कमा आएका छन्। पीड़ितका तर्फबाट 22 वटा जाहेरी दर्ता भएको छ। जाहेरीमा 27 करोड़ भन्दा बढ़ी ठगी भएको उल्लेख छ। सो प्रकरणमा शुरूआतमा 81 जनाको 13 करोड़ ठगी भएको भन्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी परेको थियो। कार्यालयले थप अनुसन्धान तथा कार्यवाहीका लागि पक्राउ परेका व्यक्ति सहित फाइल जिल्ला प्रहरी परिसर काठमाडौँलाई बुझाएको छ। त्यसपछि थप व्यक्तिले जाहेरी दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी परीक्षक सीताराम रिजालले बताउनुभयो। सो मुद्दामा आजसम्ममा प्रहरीले 16 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। केही व्यक्ति फरार रहेका छन्। केही व्यक्ति अनुसन्धानको घेरामा रहेकाले दरिलो प्रमाण जुटाउने प्रयास भइरहेको उहाँको भनाइ छ। गत वर्ष चैत 12 गतेदेखि प्रहरीले आरोपितलाई पक्राउ गर्न थालेको हो। प्रसंग नक्कली शरणार्थीकै छ। झापाको शिविरमा बसेका कतिपय शरणार्थीले आफूहरूको नामबाट अर्कै व्यक्ति तेस्रो देशमा पुनर्वास भएको बताएका छन्। शरणार्थीहरूलाई तेस्रो देशमा पुनर्वास गर्ने कार्यक्रम चलिरहेकै बेला आफूहरू रोजगारीका लागि भारत गएको मौका पारेर आफ्नो नामबाट अर्कै व्यक्ति गएको उनीहरूले गुनासो गरेका छन्। झापाको बेल्लाङ्गी शरणार्थी शिविरमा बसोबास गर्दै आउनुभएका मोतीलाल थापा परिवारबाट अहिले एक्लिनु भएको छ। शरणार्थी शिविरमा भने जस्तो खाने बस्ने व्यवस्था हुन नसकेका थापा परिवारका अन्तरी छोरा मोतीलालले काम गर्न 2001 मा घर छाडेर भारततर्फ लाग्नुभयो। शरणार्थी शिविरमा दर्ता भएर दात्री निकालेर राहत दिएको भरमा नपुग्दा कामको खोजीमा भारतको मणिपुर जानुभएका थापाले उच्च विवाह गर्नुभयो। विवाह भएर बालबच्चा समेत जन्म भई केही वर्षपछि आफ्नो अस्थायी घर भुटानी शरणार्थी शिविर फर्केर आउँदा आफ्नो नामबाट फोटो खिचेर अर्कै व्यक्ति तेस्रो मुलुक पुगेको थाहा पाउनुभयो। उहाँले दात्री निकायदेखि जिल्ला प्रशासन कार्यालयमा पुगेर आफ्नो समस्या राख्दा समेत अहिलेसम्म सुनवाई नहुँदा परिवारबाट एक्लिनु बाध्य हुनु परेको गुनासो पोख्नुभयो। पूर्ण जानकारी यही आएर भएको तपाईँको नाममा त कोही उडिसकेछ भनेर हैन, त्यही भनेर अब यहाँ भन्दाखेरि भनेको को उडो के भयो भनेर मैले अब इन्क्वायरी गर्ने ठाउँ पनि मैले कहीँ पनि पाइनँ। कुनै कसले पो सुनिदिएला र। थापा जस्तै शरणार्थी शिविरमा नाम दर्ता भएका तर उनीहरूको नाममा अर्कै नक्कली मान्छे अमेरिका गएको भन्ने गुनासो पछिल्लो प्रकरणपछि शरणार्थी शिविरको व्यवस्थापन समितिमा समेत आउन थालेको छ। यो समस्या कसरी भयो भन्ने विषयमा छानबिन गर्नुपर्ने बेल्लाङ्गी शिविरका सहायक सचिव टेकबहादुर राईले बताउनु भयो। वास्तविक पीडितहरू छाप्रोमा तडपिएको कारणले गर्दाखेरि चाहिँ वास्तविक कुरा बुझ्नलाई चाहिँ छाप्रोसम्म आइदिएर वास्तविक कुरा बुझेर चाहिँ यसको चाहिँ एउटा चाहिँ समाधानको पाटोहरूमा केलाइदिए अझ राम्रो हुन्छ। दर्ता भएका शरणार्थीको नाममा दोस्रो व्यक्ति पुनर्वास भएपछि अहिले उनीहरू शिविरमा बेनामे भएका छन्। उनीहरूको नामको मान्छे तेस्रो मुलुक गएपछि घर नघाटको भएको भन्दै सरकारले तत्काल यसतर्फ पनि छानबिन गर्नुपर्ने उनीहरूले माग गरेका छन्। ढिकेश लामा, नेपाल टेलिभिजन, झापा। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकालाई कारवाहीको माग गर्दै मोरङमा बसिरहेका सक्कली भुटानी शरणार्थीहरूले प्रदर्शन गरेका छन्। मोरङको पथरी चनिष्ठरी शिविरमा रहेका भुटानी शरणार्थीहरूले नक्कली शरणार्थी प्रकरणमा संलग्नहरूलाई कारवाहीको मागसहित आफूहरूको व्यवस्थापनमा ध्यान दिन सरकारलाई आग्रह गरेका छन्। उनीहरूले शिविरहरूमा रहेका भुटानीको पुनर्स्थापना गर्नुपर्ने माग पनि राखेका छन्। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई भने केही बेर विज्ञापन।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिकित्सा क्षेत्रका हरेक समस्यालाई समाधान गर्ने गरी ऐन बनाउने बताउनु भएको छ। चिकित्सा शिक्षा आयोगको 11औं बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले चिकित्सा क्षेत्रमा हालसम्म विभिन्न अनुभवहरूको समीक्षाका आधारमा नयाँ संश्लेषणमा पुग्नु जरूरी रहेको बताउनुभयो। कयौं युवा डाक्टरहरूले लाखौं खर्च गरेर अध्ययन पूरा गरे पनि स्वदेशमा सन्तोषजनक अवसर नपाएपछि विदेश जाने प्रवृत्तिलाई रोक्ने गरी कानून निर्माण गर्नुपर्ने कुरालाई सरकारले ध्यान दिएको उहाँको भनाइ छ। आयोगले मेहनत गरेर तयार पारेको ऐनको मस्यौदालाई थप छलफल गरेर अगाडि बढ़ाउने प्रधानमन्त्रीले जानकारी दिनुभएको छ। मुटुरोग जस्तो विषयमा पढ्ने विद्यार्थी र अब डाक्टर पाउनै गाह्रो हुने भयो भन्ने पनि मैले सुनेको छु। नर्सिङको समस्या बारे त तपाईहरुले यहाँ छलफलमा पनि पर्याप्त बताउनु भएको र मैले पनि यो समस्या हाम्रो लागि धेरै नै च्यालेन्जिङ छ भन्ने कुरा महसुस गरेको छु र कयौं युवा डाक्टरहरूले लाखौं खर्च गरेर पढ्यो, 30,000, 35,000, 40,000 को नोकरी हुन्छ, विदेशमा जाँदा यो सुविधा हुन्छ त्यो सुविधा हुन्छ, किन नेपाल बस्ने भनेर बडो मार्मिक ढंगले त्यो नेपाल बस्न चाहने डाक्टरहरूले भनेको पनि मैले सुनेको छु। यसरी यी यावत समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले ऐनको व्यवस्था गर्ने मैले तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बैठकमा चिकित्सा शिक्षा आयोगका सदस्यहरूले राष्ट्रिय पाठ्यक्रम प्रारूप तयारी, जनशक्ति प्रक्षेपण, चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति निर्माणबारे धारणा राख्नु भएको थियो। क्षमता जम्मा एमबीबीएस अभ्यासक्रम पढाउने क्षमता, इनरोलमेन्टको क्षमता 1895, हामीले उत्तीर्ण गराएका विद्यार्थीहरू 6000 इलिजिबल, उनीहरू पढ्न लायक ठानिएका। अब 4000 कहाँ जान्छन्, कहाँ पढाउनुहुन्छ भन्ने प्रश्न मैले राखेको थिएँ। उहाँले केहीले बीडीएस पढ्छन्, अरूले बीपीएस पढ्छन्, यस्तैमा अध्ययन गर्दा केही खपत हुन्छन् भन्नुभयो। बाँकी कहाँ हुन्छन्, ती त विदेश जान्छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिलाई देशको शान्ति, सुरक्षा र समृद्धितर्फ जोड़ दिनुपर्ने बताउनुभयो। आज नेपाल मुस्लिम इतिहास संगठनद्वारा आयोजित कार्यक्रममा बोल्नुहुँदै अध्यक्ष ओलीले पछिल्लो समय देशको राजनीति झुटको खेतीतर्फ मौलाउँदै गएकोले यसलाई सामाजिक सद्भाव र राष्ट्रिय एकता सुदृढीकरणतर्फ जोड़ दिन आग्रह गर्नुभयो। उहाँले सत्यको अंगीकार गर्न नसक्नेहरू राजनीतिमा प्रवेश गर्दा देशको समृद्धि नै संकटमा पर्न गएको समेत बताउनुभयो। देशको सुरक्षा र देशको सेवा, देशको सुरक्षा र जनताको सेवा, यसका निम्तिको माध्यम बनाउनु पर्दछ राजनीतिलाई। राजनीतिलाई ठगी खाने भाँडो बनाउने अथवा राजनीतिलाई एउटा फोहोरी खेल बनाउने, राजनीतिकलाई एउटा वैयक्तिक स्वार्थ साधनको, वैयक्तिक अभिष्ट प्राप्तिको माध्यम बनाउने, त्यो कामहरू गर्नु। कार्यक्रममा मुस्लिम समुदायको ईद मिलन तथा नजीर मियाको पुस्तक संघर्षशील आवाजहरूको विमोचन समेत गरिएको थियो। पुस्तक अध्यक्ष ओलीले विमोचन गर्नुभएको थियो। कार्यक्रममा नेकपा एमालेका नेता प्रदीप गेवाली लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। आर्थिक वर्ष 2080-81 का लागि संसदमा पेश सरकारको वार्षिक नीति तथा कार्यक्रम बारेको दोस्रो दिन पनि छलफल जारी रहेको छ। छलफलमा भाग लिँदै सत्तारूढ़ दलका सांसदहरूले नीति तथा कार्यक्रमको समर्थन गर्दै कार्यान्वयनमा जोड़ दिनुभयो भने प्रतिपक्षी दलका सांसदहरूले नीति तथा कार्यक्रमको विरोध गर्नुभएको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सुशासन कायम गर्ने र विकास निर्माणलाई प्रत्याभूति दिने गरी अघि बढ़ाउने गरी नीति तथा कार्यक्रम आएको बताउनुभयो। साथै सेवा प्रवाह सरलीकरण, सामाजिक न्यायको प्रवर्धनका साथै राष्ट्रिय हितलाई सम्वर्धन गर्ने उद्देश्य रहेको भन्दै अध्यक्ष नेपालले नीति तथा कार्यक्रमको प्रभावकारी रूपमा कार्यान्वयनमा जोड़ दिनुभएको थियो। अगाडि सारिएका उद्देश्यहरू, जुन 6वटा उद्देश्य अगाडि सारिएको छ, अर्थतन्त्रको पुनरुत्थान गर्ने, राज्य का सबै तहमा सुशासन को प्रत्याभूति गर्ने, विकास निर्माण कार्यमा तीव्रता दिने,
सेवा प्रवाहमा सरलीकरण गर्ने, सामाजिक न्यायको प्रवर्धन गर्ने, राष्ट्रिय हितको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यहरू त्यहाँ अगाडि सारिएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले भने सरकारको नीति तथा कार्यक्रम समय सान्दर्भिक नभएको टिप्पणी गर्नुभयो। सरकारले ल्याएको नीति तथा कार्यक्रम कुन वर्ग समुदायप्रति आकर्षित छ भन्नेमा नै अन्यल देखिएको उहाँको भनाइ थियो। मान्छेहरू कुम्लो कुट्रो बोकेर मधेस र सहरतिर भागिरहेका छन्। यदि पहाड र हिमालमा मानिसलाई अड्याउन नसक्ने हो भने यो देशको विकासको अवधारणा कोल्टे पर्छ। तर आज यो नीति कार्यक्रमले यो तथ्याङ्कप्रति नजरअन्दाज गरेको छ। यसले कुनै पनि त्यसमा ठोस समाधान दिएको छैन। यस्तै सत्तारूढ दलका सांसदहरूले नीति तथा कार्यक्रमले समग्र पक्षलाई समेट्ने प्रयास गरिएको बताउनुभयो। आन्तरिक उत्पादन बढाउने, उपभोग बढाउने र मुलुकमा सुशासन स्थापना गर्ने जस्ता महत्वपूर्ण विषयहरूलाई समेटिएको सांसदहरूको भनाइ छ। अहिलेको चाहिँ परिस्थितिलाई, अहिलेको चाहिँ अवस्थालाई ख्याल गरेर निकै चाहिँ सुझबुझतापूर्वक अब बनाउन सकिन्थ्यो होला। आकाशको तारा बन्दुक हानेर झरालौँ भन्ने नीति बनाउन सकिन्थ्यो होला। व्हेल माछा ल्याएर घर घर पुर्याउँ भन्ने चाहिँ नीति बनाउन सकिन्थ्यो होला। हावादारी कुरा गरेर हुँदैन। अहिलेको आर्थिक चाहिँ अवस्थाले धान्ने प्रकृतिको बजेटको आवश्यकता छ। त्यो प्रकृतिको नीति कार्यक्रमको आवश्यकता छ र अहिलेको चाहिँ सरकारले त्यही प्रकारको कार्यक्रमलाई सम्बोधन गर्ने गरी यो नीति कार्यक्रम ल्याएको हुँदाखेरि म फेरि पनि भन्न चाहन्छु, यो नीति कार्यक्रम सापेक्षित रूपमा हुन धेरै पर्थ्यो। धेरै विषयहरू अरू आउनु पर्थ्यो, धेरै विषयहरू समेटिनु पर्थ्यो। अपुगता छ। तर फेरि पनि यो चाहिँ अहिलेको परिस्थितिलाई सम्बोधन गर्ने प्रकृतिको यो चाहिँ नीति कार्यक्रम भएको हुँदाखेरि यो नीति कार्यक्रमलाई म दृढतापूर्वक समर्थन गर्न चाहन्छु। धार्मिक पर्यटनका कुरा लगायतका चाहिँ विषयहरू हामीले विशेष ध्यान दिन जरुरी छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवका योजनाहरू हुन्। यो योजना सम्पन्न भएको छ, तर यसको उडानका कुराको बारेमा पनि हामीले ध्यान दिन जरुरी छ। यस्तै बैठकको सुन्ने समयमा बोल्दै सांसदहरूले पूर्वाधार निर्माणदेखि किसानका समस्या समाधान बारेमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पुँजीगत खर्च गर्ने क्षमता बढाउन मातहतका कार्यालयहरूलाई निर्देशन दिनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयको त्रैमासिक प्रगति समीक्षा बैठकमा मन्त्री शर्माले निर्धारित लक्ष्य पूरा गर्ने गरी पुँजीगत खर्च बढाउन मातहतका कार्यालयका प्रमुखहरूलाई निर्देशन दिनुभएको हो। अघिल्लो त्रैमासिकको तुलनामा पुँजीगत खर्च 3% घटेको छ। मन्त्री शर्माले मन्त्रालयले लिएको लक्ष्य पूरा गर्न सबै निकायले समन्वय मार्फत एकीकृत रूपमा काम गर्न र पूरा गर्न सक्ने खालका मात्रै लक्ष्य निर्धारण गर्नुपर्ने बताउनुभयो। थुप्रै दिएका गुनासाहरू आइसकेका छन्। अप्टिकल फाइबर पुगेका छैनन्, टेलिफोन लाग्दैन। यहाँ मात्रै होइन, आजै बिहान बैतडीबाट आएर टेलिभिजन टिप्दैन हाम्रोमा भन्न आउनु भएको छ होइन। अर्को कतै हाम्रो यो एउटा के अरे धेरै समस्या त के हो भन्नुहुन्छ भने टेलिफोन टिप्दैन भन्ने समस्या त्यहाँ असाध्यै धेरै छ। त्यस कारणले सबैतिरको पनि हामीले हाम्रो डाटामा तथ्याङ्कमा करिब सबैतिर पुगे जस्तो देखिन्छ। तर पनि फेरि जसरी गुनासाहरू आउँछन् ती गुनासाहरू यसरी आइरहेका छन् मानव हामी आधा पनि काम गर्न सकेका छैनौँ भन्ने ढङ्गले गुनासो आइरहेका छन्। कहाँनिर समस्या हो, यो कहाँनिर अलिकति ल्याप्सेस भइरहेका छ। हामीसँग आउने या त हामीसँग आउने डाटा गलत छन् या त हामीसँग आउने गुनासा गलत छन्। यो दुईटा कुरामा एउटा गलत छ। त्यस कारणले गर्दा म साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने एकदमै जीवन्त डाटा के त्यो ठ्याक्कै एक्चुअल कुरा ल्याउनु पर्यो। समीक्षा बैठकमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउतले कार्यालयहरूले बजेट पुगेन भन्ने तर खर्च गर्न नसक्ने अवस्था आउनुमा समन्वय र सहकार्यको अभाव भएको बताउनुभयो। अन्तर मन्त्रालय बीच समन्वय गरी सहजीकरणका साथ एकीकृत रूपमा अघि बढ्न सके निर्धारित लक्ष्य तोकिएको समयमै पूरा गर्न सकिने उहाँले बताउनुभयो। नानीको अलिकति संस्कार र संस्कृति चाहिँ बढाउनु पर्ने देखिन्छ। धेरै कुराहरूको हामीले समाधान चाहिँ त्यहीबाट खोज्न सक्छौँ, किनभने हामी अन्तर्निकाय अन्तर मन्त्रालय अलिकति समन्वय र सहजीकरण गर्यौँ भने धेरै कुराहरू सहज हुन्छ। मन्त्रालयका सचिव कृष्णबहादुर राउतले डिजिटल नेपाल फ्रेमवर्कले लिएका लक्ष्य र उद्देश्य पूरा गर्नु अहिलेको आवश्यकता भएको उल्लेख गर्नुभयो। उहाँले बेरोजु फर्च्योटमा तदारुकता देखाउन कार्यालय प्रमुखहरूलाई निर्देशन पनि दिनुभयो। ब्रोडकास्टिङ बिल गइसकेको छ, त्यो भने रेडियो नेपाल र
नेपाल टेलिभिजनको चाहिँ एउटा एक किसिमले त्यसमा रिफर्म आउनेछ भने यो अरू आम सञ्चार विधेयकहरू अरू धेरै विधेयकहरूमा छलफल भइरहेको छ। अहिले मन्त्रालयमा टिम गठन भएर संसदबाट पहिला फिर्ता आएका बिलहरूमा सुरक्षित मुद्रणको बिल चाहिँ संसद हाउसमा चाहिँ प्रस्तुतै भइसकेको छ। नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले डिजिटल ट्रान्समिटर मार्फत नेपाल टेलिभिजनको पहुँच बढाउन सेट अप बक्स वितरणको कामलाई अगाडि बढाउनु पर्ने आवश्यकता औल्याउनु भयो। ट्रान्समिटर डिजिटाइज भयो, डिजिटल ट्रान्समिटर छ, तर त्यो डिजिटल ट्रान्समिटरलाई चाहिँ त्यो सेवा चाहिँ सर्वसाधारणसम्म पुर्याउनलाई जुन सेटअप बक्स हो त्यो सेटअप बक्स हामीले लामो समयदेखि उठाउँदै आएको र अहिले मन्त्रीज्यूलाई अहिले म यहाँ राख्न चाहन्छु। त्यो सेटअप बक्सको व्यवस्थाको लागि हामीले भन्दै आएका छौँ। कार्यक्रममा विभिन्न कार्यालयका प्रमुखहरूले प्राप्त उपलब्धिलाई संस्थागत गर्दै समस्या समाधानका लागि पहल गरिदिन अनुरोध गर्नुभएको छ। घाम लाग्दा धुलो र पानी पर्दा हिलो हुने ललितपुरको नक्खु भैँसेपाटी सड़क खण्ड अब चाँडै कालोपत्रे हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सो सड़क खण्डको निरीक्षणपछि सड़क कालोपत्रे गर्ने काम यही जेठ महिनाभित्र सम्पन्न गर्न निर्देशन दिनुभयो। काठमाडौँ उपत्यका भित्रका सड़क धुलो र हिलो मुक्त बनाउने अभियानलाई सरकारले चाँडै अन्त्य गर्ने यातायात मन्त्री ज्वालाले बताउनुभयो। र यो सडकलाई चाहिँ जुन किसिमको चर्चा परिचर्चा छ चर्चा मुक्त गरौँ र चर्चा मुक्त गर्नु भनेको सबभन्दा पहिले धुलो मुक्त गर्नु थियो। धुलो मुक्त गर्नका निम्ति चाहिँ छिटोभन्दा छिटो काम सम्पन्न गरेर यसलाई चाहिँ कालोपत्रे गर्नुपर्ने अवस्था थियो। त्यसैले हामीले यो साइट भिजिट गर्ने निरीक्षण गर्ने कुरामा चाहिँ हतार देखाएनौँ। हामीले मन्त्रालयबाट यो कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्नका निम्ति हाम्रो मातहतका चाहिँ कार्यालयलाई पनि हामी निर्देशन गर्यौँ। खानेपानीको पाइप र बिजुलीका खम्बाका कारण सड़क विस्तारमा ढिलाइ भएको बताउनुहुँदै मन्त्री ज्वालाले सड़क निर्माणमा संलग्न संघ संस्था र व्यक्तिलाई जवाफदेही बनाई छिटोभन्दा छिटो सड़क सुधार गर्ने बताउनुभयो। हाल नक्खुदेखि भैँसेपाटी आवास क्षेत्रसम्मको बाटो निर्माणमा ढिलाइ भएकोले स्थानीयले शास्ति झेलिरहेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले सरकार विस्तार गर्नुभएको छ। मुख्यमन्त्री सहित 4 जना मन्त्री रहेकोमा 3 जना नयाँ मन्त्री थपेर मुख्यमन्त्री चौधरीले मन्त्री परिषद 7 सदस्यीय बनाउनु भएको छ। नयाँ मन्त्रीका रूपमा कांग्रेस, जनता समाजवादी र जनमत पार्टीबाट एक जनाले जिम्मेवारी पाउनु भएको छ। कांग्रेसबाट राजु खनाल स्वास्थ्य मन्त्री, जनता समाजवादी पार्टीका भण्डारीलाल अहिर कृषि तथा भूमि व्यवस्था मन्त्री, जनमत पार्टीका चन्द्रकेश गुप्ताले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। वैशाख 15 गते मन्त्री बन्नुभएका नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय र लोकतान्त्रिक समाजवादी पार्टीका सन्तोष पाण्डेलाई आन्तरिक मामिला कानून तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ। खानेपानी, ग्रामीण तथा सहकारी विकास, वन तथा वातावरण मन्त्रालय, उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय भने अझै खाली छन्। ती 3वटै मन्त्रालय मुख्यमन्त्री चौधरीले आफैसँग राख्नु भएको छ। भागबण्डा पुर्याउन मन्त्रालय र राज्य मन्त्री थप्ने तयारी गरिए पनि मुख्यमन्त्री मन्त्रालय बढाउने विषयबाट पछि हट्नु भएको छ। अघिल्लो सरकारको पालामा रहेका मन्त्रालयहरूको संख्यालाई कायम राख्ने गरी मुख्यमन्त्री अघि बढ्नु भएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। बुलेटिनमा समाचारको क्रम निरन्तर छन्। फेरि केही बेर विज्ञापन। अब बाँकी समाचार। सरकारले 2080 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउने भएको छ। सरकारले हालै सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले सूचीकृत पर्यटकीय गन्तव्यहरूको विश्वव्यापी प्रचार गरिने उल्लेख गरेको छ। सरकारले 2080 को दशकलाई नेपाल भ्रमणको दशकका रूपमा मनाउने तयारी गरेको छ। पर्यटन क्षेत्रको विकास गर्न लाखौं पर्यटन भित्राउने उद्देश्यका साथ सरकारले 2080 को दशकलाई पर्यटन दशकको रूपमा मनाउने तयारी गरेको हो। त्यसका लागि आवश्यक पूर्वाधारहरूको विकास, सुरक्षा प्रबन्ध र नयाँ पर्यटकीय गन्तव्यहरूको विस्तारमा जोड़ दिने नीति तथा कार्यक्रममा उल्लेख छ।
त्यस्तै 7 प्रदेशमा नयाँ पर्यटकीय गन्तव्यहरूको पहिचान र विकास गरिने भएको छ। एक प्रदेश एक सांस्कृतिक ग्रामको अवधारणालाई समेत अघि बढाइने तयारी सरकारको रहेको छ। प्रकृति र संस्कृतिको सम्मिश्रणलाई आधार बनाई विश्व पर्यटन बजारमा सबैका लागि सधैँका लागि आवश्यक गन्तव्यको रूपमा नेपालको ब्रान्डिङ गर्ने तयारी समेत सरकारले गरेको छ। सरकारको नीति तथा कार्यक्रम अनुसार नै कामको तयारी गरिने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। हामीले त्यो योजना बनाएर पठाएकै थिएनौँ। ठूलो कुरा गरेर सानो काम पनि नगर्ने प्रवृत्तिको अन्त गर्नुपर्छ। आज राम्रो काम गर्यो भने त्यो भोलि हुन्छ, भोलि नै वर्ष र 10 वर्ष हुन्छ। हाम्रो नीति यो थियो, आज राम्रो काम गर्नुपर्छ भन्ने। नीतिमा नपरेपछि त्यो कार्यक्रमले बोक्दैन, कार्यक्रम नभएपछि त्यो बजेट हुँदैन, हामीलाई गाह्रो त हुन्छ नै। तर पनि हाम्रो नीतिमा हामीले सोचेको नयाँ नीतिमा हामी कति हिँड्न सक्छौँ हामी कोसिस गर्छौँ। त्यस्तै सरकारले सन् 2025 लाई विशेष पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरेको छ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन अभियान सञ्चालन गर्ने, पर्यटन ऐनमा समय अनुकूल परिमार्जन गर्ने, नयाँ हिमाल आरोहणका लागि खुल्ला गरिने, हिमाल आरोही तथा पदयात्री पर्यटकको सुरक्षा र आकस्मिक उद्धारको भरपर्दो व्यवस्था मिलाइने समेत घोषणा गरेको छ। यसअघि सरकारले 20 लाख पर्यटक भित्राउने गरी सन् 2020 लाई नेपाल भ्रमण वर्ष मनाउने घोषणा गरेको थियो। तर कोरोना संक्रमणका कारण उक्त अभियान प्रभावित भएको थियो। त्यस्तै सरकारले सन् 2011 र सन् 1998 मा पनि भ्रमण वर्ष मनाएको थियो। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। पासाङ दावा शेर्पाले 27औं पटक सगरमाथाको सफल आरोहण गर्नु भएको छ। आज 27औं पटक सगरमाथाको चुरचुरोमा पुग्दै शेर्पाले नयाँ इतिहास रच्न सफल हुनुभएको हो। चीनका आरोही लिन जियोङसँगै शेर्पा आज बिहान 8:25 मा चुरचुरोमा पुग्नु भएको हो। शेर्पाले पहिलो पटक सन् 1998 मा सगरमाथाको आरोहण गर्नुभएको थियो। 4 दिन अघि मात्रै कामेरिता शेर्पाले 27औं पटक सगरमाथाको आरोहण गरी सबैभन्दा बढ़ी आरोहण गर्ने कीर्तिमान कायम गर्नुभएको थियो। तर पासाङ दावाले आज पुनः सगरमाथा आरोहण गरी कीर्तिमान बराबरी गर्नुभयो। यसैबीच कामेरिता शेर्पा सगरमाथा आरोहण गरेको 9 दिनपछि भोलि फेरि 28औं पटक सगरमाथाको आरोहण गरी नयाँ कीर्तिमान रच्ने प्रयासमा हुनुहुन्छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङ स्थित 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको नर्थ आधार शिविरमा विभिन्न दौड़, छेलो हान्ने र अन्ध निशान प्रतियोगिताहरू सम्पन्न भएका छन्। पर्यटन प्रवर्धनमा टेवा पुगोस् भन्ने उद्देश्यले जिल्लाको अन्नपूर्ण गाउँपालिकाले प्रतियोगिताहरूको आयोजना गरेको हो। वरिपरि दन्ते लहर झैं टलक्क टल्किएका दर्जनौं हिमालहरू, तल नीलो रङको पञ्चकुण्ड ताल, 4190 मिटर उचाइमा रहेको अन्नपूर्ण गाउँपालिका 4 नार्स्याङ स्थित अन्नपूर्ण प्रथम हिमालको आधार शिविरमा दौड़, छेलो हान्ने र अन्ध निशानी प्रतियोगिता सम्पन्न भएको छ। पहिलो आरोही मौरेस हर्जोगको नाममा पहिचान गरिएको पदमार्ग प्रवर्धनको अभियान अन्तर्गत अन्नपूर्ण कार्यपालिका सदस्य, पर्यटन व्यवसायी र पत्रकारहरू सहित 30 जनाले सहभागिता जनाएको प्रतियोगितामा सन्दीप रिजाल प्रथम, याम प्रसाद पूर्जा द्वितीय र विष्णु प्रसाद रिमाल तृतीय हुनु भएको छ। त्यस्तै छेलो प्रतियोगितामा याम पूर्जा प्रथम हुनु भएको छ। यति हाई अल्टिट्युडमा आएर चाहिँ के रे दौड प्रतियोगिता गर्दाखेरि चाहिँ हामी धेरै एक्साइटेड छौं। अनि यसले पक्कै पनि यो चाहिँ हाई अल्टिट्युड रनिङ प्रतियोगिता एकदमै चाहिँ उत्साहित बनाएको छ। यसले प्रतियोगितामा विजेतालाई नगद रु 3000, 2000, 1000 दोसल्ला र प्रमाणपत्रले सम्मान गरिएको थियो। अन्नपूर्ण आधार क्षेत्रभित्रको सम्भावनाको पहिचान, आवश्यक पूर्वाधार विस्तारका लागि गरिएको पदयात्राको क्रममा प्रतियोगिताको आयोजना गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अमृत सुवेदीले बताउनुभयो। गाउँपालिकामा रहेका चाहिँ विभिन्न पर्यटकीय स्थलहरूको प्रवर्धनका लागि गाउँपालिकाले 4190 मिटरको उचाइमा रहेको नर्थ अन्नपूर्ण बेस क्याम्पमा विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गरेको छ। 8000 मिटर भन्दा अग्लो पहिलो मानव पाइला परेको जेठो हिमालको फेदीमा आयोजना गरिएको प्रतियोगिताले पर्यटनको प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। यस आधार शिविरमा गाउँपालिकाको केन्द्र पोखरी बगरदेखि 20 किलोमिटर सवारी साधन र 22 किलोमिटर पद मार्गबाट आधार शिविर एकै दिनमा पुग्न सकिन्छ। राकेश शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, म्याग्दी। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लुम्बिनी विकास कोषले सञ्चालन गरेको समग्र गतिविधिबारे 13 बुँदे स्पष्टीकरण सोधेको छ। मन्त्रालयले 15 दिनको समयभित्र लुम्बिनी क्षेत्रभित्र भइरहेका निर्माण कार्य तथा ठेकेदार कम्पनी र प्राप्त सहयोग एवं प्रगतिको विवरण पेश गर्न कोषका उपाध्यक्षको नाममा स्पष्ट पार्न निर्देशन दिएको मन्त्रालयले जनाएको हो।
युग कवि सिद्धिचरण श्रेष्ठको 112औं जन्म जयन्तीका अवसरमा उहाँले नेपाली वाङ्मय र चेतना जागृत गर्न पुर्याउनु भएको योगदानको स्मरण गरिएको छ। सिद्धिचरण प्रतिष्ठानले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती लगायत साहित्य सर्जकहरूले अँध्यारो समयमा आफ्ना कविता र साहित्य रचना मार्फत युग कविले क्रान्तिकारी चेतको सुरुवात गर्नुभएको बताउनुभयो। कविताका रचयिता युग कवि सिद्धिचरण श्रेष्ठ हुनुहुन्छ। ओखलढुङ्गा जिल्लामा विक्रम सम्मत 1969 जेठ 9 गतेका दिन जन्मनु भएको युग कवि सिद्धिचरण श्रेष्ठको सोमबार 112औं जन्म जयन्ती मनाइएको हो। काठमाडौँको न्युरोड स्थित सिद्धिचरण शालिगमा विभिन्न साहित्यिक व्यक्तित्वहरूले साहित्यकार श्रेष्ठको शालिगमा माल्यार्पण गर्दै उहाँको स्मरण गर्नुभयो। युग कवि श्रेष्ठको 1 शताब्दी लामो साहित्यिक यात्रालाई त्यस बखत स्मरण गरियो। उहाँको शब्दहरूमा, अक्षरहरूमा उहाँले चाहिँ पुरै त्यो एउटा युग नै हाँकेको प्रतीत हुन्छ त्यतिखेर, जतिखेर उहाँको समकालीन कविहरू धेरै जसो के अरे सत्ताको होइन सरकारको गुणगान गाइराखेको चाहिँ अवस्थामा उहाँले त एउटा क्रान्ति चेतको उद्घोष गर्नुभएको। सम्झिदेऊ, बिम्जिदेऊ, गुप्त जे छन् खोलिदेऊ, सत्य सुन्दर बोलिदेऊ, हे नयाँ नेपाल हाम्रो। यही सन्देशलाई आज हामीले मनन गर्न सक्यौँ भने मेरो विचारमा हाम्रो जीवन सार्थक हुन्छ र उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने म ठान्छु। क्यारो म यो देश निम्त क्यारो, क्यारो म यो देश निम्त क्यारो, नाचौं कि गाउँ कि गला मिलाऊं। उहाँको साहित्य क्षेत्रको योगदानको कदर स्वरूप नेपाल सरकारले युग कविको पदवीबाट पनि सम्मानित गरेको छ। युग कवि सिद्धिचरण श्रेष्ठले पनि युगको आवश्यकता र माग अनुसार नेपाली जनताका दुःख राम्ररी बुझेर आफ्ना काव्यहरूमा युग चेतनालाई सशक्त अभिव्यक्ति दिनुभएको साहित्य अनुरागीहरू बताउँछन्। समाजमा जनजागरण उत्पादन नगरिदिएको भए नेपाली जनताले पनि बोल्नुपर्छ, लेख्नुपर्छ, भन्नुपर्छ भन्ने कुरो उजागर नगरिदिएको भए नेपालमा प्रजातन्त्र आउने थिएन होला, अहिले अब गणतन्त्र समेत पनि आउने थिएन होला। राणा शासनकालमा त्यतिखेरको राजनीतिक परिस्थिति, नेपाली जनताले भोग्नु परेको आर्थिक गरिबी र सामाजिक भेदभाव, छुवाछुतको विषय, गरिबीको विषय, राजनीतिक चाहिँ नै दबाव के अरे एउटा दमनको विषयलाई लिएर उहाँले जुन कविता लेख्नुभयो त्यसले नै उहाँलाई युग कवि बनाएको हो। युग कवि श्रेष्ठले समाजका यथार्थ परक प्रवृत्तिलाई चित्रण गरेर त्यसको वास्तविकता प्रस्तुत गर्नु र नेपाली जनतालाई सही मार्गदर्शन दिनु भएको छ। उहाँका सम्पूर्ण काव्यहरूको मूल स्वर नै युग चेतना र मानववाद रहेको देखिन्छ। युग द्रष्टा र युग स्रष्टाको दायित्व निर्वाह गर्दै समाजमा व्याप्त विकृतिहरूलाई समाप्त गर्ने दिशामा जीवन पर्यन्त उहाँ समर्पित हुनुभयो। त्यसैले पनि नेपाली साहित्य जगतमा उहाँको चर्चा परिचर्चा अपरिहार्य छ। क्यामेरामा अशोक बस्नेतको साथमा प्रियालक्ष्मी कार्की, नेपाल टेलिभिजन। बुलेटिनमा समाचारको क्रम निरन्तर छन्। अहिलेलाई केही फेरि प्रमुख समाचारको पालो। नक्कली शरणार्थी प्रकरणमा 27 करोड़ रुपैयाँ बिगो दावी सहितको अनुसन्धान प्रतिवेदन प्रहरीद्वारा सरकारी वकिललाई पेश। 32 जनालाई मुद्दा चलाउन सिफारिस। चिकित्सा क्षेत्रका हरेक समस्या समाधान गर्ने गरी ऐन बनाइने प्रधानमन्त्रीको भनाई। डाक्टरहरू विदेश पलायन हुने प्रवृत्ति रोक्न सरकार गम्भीर रहेको उल्लेख। 80 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउने सरकारको तयारी। सूचीकृत पर्यटकीय गन्तव्यहरूको विश्वव्यापी प्रचार गरिने पर्यटन मन्त्री किराँतीको भनाई। धादिङमा एकजना अपाङ्ग युवक 20 वर्षदेखि बाख्राको खोरमा बन्धक। उचित उपचारको व्यवस्था नहुँदा युवाले अमानवीय व्यवहार भोग्नु परेको स्थानीयको भनाई। अमेरिका र पपुवा न्युगिनी बीच रक्षा सम्झौता। अमेरिकी सेनालाई आफ्नो हवाई क्षेत्र र बन्दरगाहहरूमा पहुँच प्रदान गर्ने PNG सहमति। र
एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा नेपालको विजयी सुरुवात। आजै भएका अन्य खेलमा भारत र उज्बेकिस्तानले पनि दर्ता गरे जित। धादिङमा एक अपाङ्ग युवा 20 वर्षदेखि बाख्राको खोरमा बन्दी जीवन बिताइरहेका छन्। परिवारका सदस्यहरूले 6 वर्षको उमेरदेखि खोरमा राखेका उनलाई खान दिने बेलामा बाख्राबाट अलग्याएर बाँधेर दिने गरिएको छ। अपाङ्गता भएकै कारण उहाँलाई बाख्राको खोरमा थुनिएर राखेको वर्षौं बितिसक्यो। उत्तरी धादिङको खनियाबास गाउँपालिका स्थित सिंगाङ निवासी पारस तामाङलाई 20 वर्षदेखि घरबाट टाढा रहेको खोरमा बाख्रासँगै थुनेर राख्ने गरेको छ। अपाङ्ग भएकै कारण उनलाई पशुको बराबर व्यवहार गरिएको हो। अपाङ्ग सन्तान समाजमा देखाउँदा हेला हुने गलत धारणाका कारण अभिभावकहरूले पारसलाई बाख्राको खोरमा राखेका हुन्। यसो त भाग्ने डरले उनलाई भाग्न नदिन खोरमा थुनेर पनि बाँधेर राखेको भनाइ छ। म कहाँ राख्ने त, घरमा त फेरि भाग्छ। फलम दगारोतिर 3 रात बस्यो। हामी त कहाँको भनेर यादेर पो खोज्यो, सबैलाई खोज्नु लगायो। अहिले पनि खानु ल्याएको छ, अहिले उतै बाँधेर दिन्छ। सुत्ने नि सुत्नु मन त्यही सुत्छ। समाजमा घुलमिल हुन नदिनाले उनी सामाजिकीकरणबाट वञ्चित भएका छन्। सोही कारण उनले पहिलेदेखि अरूले जस्तो बोल्न सक्दैनन् भने युवा अवस्थामा समेत हिँडुल गर्न नपाउँदा कुजिएर थला परेका छन्। अब त उनको स्वास्थ्य अवस्था झनै बिग्रदो छ। 6 वर्षको छँदादेखि उनलाई गाउँबाट अलि टाढा गोठमा रहेको बाख्राको खोरमा हालिएको हो। अहिले उनी 26 वर्षका भइसकेका छन्। 6 वर्षको उमेरमा बिरामी परेपछि उनको अभिभावकसँग उपचार गर्नको लागि पैसा नहुनाले उनलाई उपचारको सट्टा बाख्राको खोरमा हालिएको पाइएको छ। हाल तामाङलाई आमा लगायत परिवारका सबै सदस्यले गाउँमा छाडेर अन्यत्र गएको स्थानीयको भनाइ छ। उनको अहिले मानसिक सन्तुलन ठिक नभएको अनुमान छ। तर उपचारको लागि खर्च नहुँदा उनलाई अस्पताल त लगिएन नै, खानको लागि खाने कुराको अभाव छ भने लगाउने लुगा त बाख्रासँगै थुनिएको अवस्थाको के कुरा गर्नु। एक सरो कपडा नभएका कारण उनले शरीर पुरै ढाक्न समेत पाएका छैनन्। अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना र उपचारका लागि सक्रिय सरकारी र गैर सरकारी संघ संस्थाहरूका लागि पारस तामाङ एक उपयुक्त तर कसैको आँखामा नपरेका पात्र हुन्। समाजमा रहेका यस्ता सबै मानिसहरूप्रति केन्द्र र प्रदेश सरकार लगायत स्थानीय तहले मात्र नभई सबैको ध्यान जान आवश्यक छ। शिव सिलोवाल, नेपाल टेलिभिजन, खनियाबास, धादिङ। अमानवीय व्यवहारको एउटा उदाहरण। धादिङमा एउटा युवक 20 वर्षदेखि बाख्राको खोरमा बाख्रासँगै हुर्कदै। राष्ट्रिय भूमि आयोगले पाल्पाले रामपुर नगरपालिका भित्रका थप 354 अव्यवस्थित जग्गा धनीलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरेको छ। 50 वर्ष अघिदेखिको अव्यवस्थित बसोबासीको समस्या रहेको रामपुरमा दोस्रो चरणमा पूर्जा वितरण भएको हो। आयोगले पहिलो चरणमा गत पुस 8 गते 262 जना जग्गा धनीलाई पूर्जा वितरण गरेको थियो। अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गर्दै राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष एवं प्रवक्ता नहेन्द्र खड्काले अबको 2 वर्षभित्र नेपाललाई भूमिहीनता र सुकुम्बासी मुक्त बनाउने गरी आयोगले आफ्ना गतिविधि सञ्चालन गर्दै आएको बताउनुभयो। नेपालकै सबैभन्दा लामो जात्राका रूपमा रहेको ललितपुरको रातो मछिन्द्रनाथको रथयात्रा सम्पन्न भएको छ। लगनखेलको 30 टोलमा रहेको मछिन्द्रनाथको रथलाई तानेर आज जावाला खेल पुर्याइएपछि रथयात्रा सकिएको हो। वर्षा र सहकालको देवताका रूपमा पुजिँदै आएको रातो मछिन्द्रनाथको रथलाई गत वैशाख 11 गते पुल्चोकबाट तानेर गाबहाल सुन्दारा लगन खेलाउँदै आज जावाला खेल पुर्याइएको थियो। रथयात्रा आज सकिए पनि जात्रा सम्पन्न हुन भने अझै केही दिन बाँकी छ। रथ जावाला खेल पुगेको चौथो दिन अर्थात् जेठ 11 गते बिहिबारका दिन भोटो देखाउने जात्रा सम्पन्न भएपछि मछिन्द्रनाथको मूर्तिलाई बुङमती लैजाने चलन छ। मूर्तिलाई खटमा राखेर विभिन्न बाजागाजाका साथ बुङमती लगेपछि मात्र यस वर्षको मछिन्द्रनाथको सम्पूर्ण जात्रा समाप्त भएको मानिन्छ।
नेपाल निजामती कर्मचारी संगठनले संघीय निजामती सेवा ऐन तत्काल जारी गराउन सरकारसँग वार्ता र आन्दोलनसँगै अघि बढाउने निर्णय गरेको छ। आज समायोजन ऐनको कारण मर्खामा परेका कर्मचारीहरूको समायोजन संशोधनका लागि पुनः एकपटक मौका दिन पनि संगठनले सरकारसँग माग गरेको छ। काभ्रेको धुलीखेलमा आयोजित संगठनको राष्ट्रिय भेलाले संगठनको तर्फबाट ऐन निर्माणमा दिएको सुझावलाई पनि समावेश गरी ऐनमा देखिएका त्रुटिहरूलाई सुधार गरी समायोजन ऐनको प्रतिकूल नहुने गरी तत्काल जारी गर्न संगठनले माग गरेको संगठनका महासचिव जीवन काफ्लेले बताउनु भएको छ। 11 बुधे घोषणापत्र जारी गर्दै भेलाले राजपत्राङ्कित तृतीय श्रेणीको पदपूर्ति गर्दा 50 खुल्ला, 30% बढुवा, 10% आन्तरिक र 10% अन्तर्तह हुने गरी व्यवस्था गर्न माग गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग छ। पपुवा न्यू गिनीले आज अमेरिकासँग रक्षा सम्झौतामा हस्ताक्षर गरेको छ। सम्झौताले अमेरिकी सेनालाई आफ्नो हवाई क्षेत्र र बन्दरगाहहरूमा पहुँच प्रदान गरेको छ। वाशिंटनले प्रशान्त क्षेत्रमा चीनको बढ्दो गतिविधिलाई लिएर चिन्ता व्यक्त गर्दै आएको समयमा उसले रणनीतिक सहयोगको बदलामा कूटनीतिक र वित्तीय प्रोत्साहनका साथ राष्ट्रहरूलाई आकर्षित गर्ने प्रयास गरिरहेको छ। राजधानी पोर्ट मोरेस्बीमा दक्षिण प्रशान्त क्षेत्रका 14 टापु राष्ट्रका नेतासँग अमेरिकी बैठक शुरू हुनु अघि पीएनजी का रक्षा मन्त्री र अमेरिकी विदेश मन्त्रीले प्राविधिक विशेषज्ञता आदान प्रदान गर्न र समुद्रमा राम्रो गस्ती गर्न सक्नेछन्। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार क्रम। अब आर्थिक समाचार। गाड़ीहरूलाई कबाड़ी बनाउने भएको छ। बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयले सूचना जारी गर्दै 20 वर्ष पुराना गाड़ीलाई पत्रु बनाउन निर्देशन दिएको हो। मन्त्रालयले जारी गरेको सूचनामा सवारी साधन दर्ता भएको मितिले विद्युतीय सवारी साधनको हकमा 30 वर्ष, अन्य 20 वर्ष नाघेका सम्पूर्ण सार्वजनिक सवारी साधनलाई 35 दिनभित्रमा पत्रु गर्नुपर्ने जनाएको छ। पत्रु गर्नुपर्ने पुराना सवारी साधनको हालसम्म बुझाउन बाँकी रहेको राजस्व पनि बुझाउन मन्त्रालयले आग्रह गरेको छ। तथ्याङ्क अनुसार हालसम्म काठमाडौँ उपत्यकामा सञ्चालन हुने ग्यास, टेम्पो, नीलो माइक्रो लगायतका 700 भन्दा बढ़ी 20 वर्ष नाघेका पुराना सवारी साधन रहेका छन्। आर्थिक समाचारकै प्रसंगमा नेपाल राष्ट्र बैंकले 4वटा डेभलपमेन्ट बैंक र 1 फाइनान्स कम्पनीलाई कार्यवाही गरेको छ। बैंक अन्तर्गतको वित्तीय संस्था सुपरिवेक्षण विभागले गैर स्थलगत सुपरिवेक्षणको आधारमा ती बैंक तथा वित्तीय संस्थालाई कार्यवाही स्वरूप नगद जरिवाना गराएको जनाएको छ। केन्द्रीय बैंकले नियम विपरीत काम गरेको भन्दै कर्पोरेट डेभलपमेन्ट बैंक, सालपा विकास बैंक, नारायणी डेभलपमेन्ट बैंक र सप्तकोशी डेभलपमेन्ट बैंक र मल्टिपर्पस फाइनान्स कम्पनीलाई कार्यवाही स्वरूप नगद जरिवाना गराएको हो। कर्जा निक्षेप अनुपात सीडी रेसियो कायम नगरेको भन्दै कर्पोरेट डेभलपमेन्ट बैंक, नारायणी डेभलपमेन्ट बैंक र सप्तकोशी डेभलपमेन्ट बैंकलाई 5औं पटक र सालपा विकास बैंकलाई प्रथम पटक कार्यवाही गरिएको हो। काठमाडौँमा आजदेखि सेन्ट्रल एसियन भलिबल एसोसिएसन कावा महिला भलिबल च्यालेन्ज कप 2023 शुरू भएको छ। पहिलो पटक काठमाडौँमा आयोजना गरिएको अन्तर्राष्ट्रिय स्तरको महिला भलिबल प्रतियोगिताको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको छ। राष्ट्रिय खेलकुद परिषदको सहयोग तथा नेपाल भलिबल संघको आयोजनामा भएको प्रतियोगिताको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले प्रतियोगिताको सफलताको कामना गर्नुभयो। उहाँले आफू प्रधानमन्त्री भएको दोस्रो कार्यकालमा भलिबल खेललाई राष्ट्रिय खेलकुदका रूपमा घोषणा गरेको स्मरण समेत गर्नुभयो। प्रधानमन्त्री दाहालले आयोजक टोलीलाई बधाई दिँदै सहभागी राष्ट्रको नेपाल बसाई सुखद र सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्नुभयो।
काठमाडौँमा आजदेखि शुरू भएको एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा नेपालले जित दर्ता गर्दै विजयी शुरूआत गरेको छ। राष्ट्रिय खेलकुद परिषदको कवर हलमा भएको आफ्नो पहिलो खेलमा आयोजक नेपालले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हराउन सफल भयो। नेपालले किर्गिस्तान विरूद्ध 25-11, 25-19 र 25-11 को सेटमा विजयी शुरूआत गरेको हो। समूह 1 मा रहेको नेपालले यो जितसँगै महत्वपूर्ण 3 अंक जोडेको छ। किर्गिस्तानसँगै नेपालको समूहमा भारत, बंगलादेश रहेका छन्। अब नेपालले दोस्रो खेलमा भोलि बंगलादेशको सामना गर्नेछ भने तेस्रो खेल जेठ 10 गते भारतसँग खेल्नेछ। प्रतियोगिताको 2 पटक उपाधि जितिसकेको नेपालले घरेलु मैदानमा भएको यो पटकको उपाधि पनि जित्ने लक्ष्य बनाएको छ। प्रतियोगिता अन्तर्गत आजै अन्य 2वटा खेलहरू पनि सम्पन्न भए, जसमा भारत र उज्बेकिस्तान विजयी भएका छन्। प्रतियोगिताको उद्घाटन खेलमा उज्बेकिस्तानले श्रीलंकालाई 27-25, 25-15 र 25-13 को अंक सहित 3-0 को सोझो सेटमा पराजित गर्न सफल भयो भने अर्को खेलमा भारतले बंगलादेशलाई 25-3, 25-9 र 25-6 को सेटमा हराउन सफल भयो। आज मालदिप्स र कजाकिस्तान बीच पनि खेल भएको छ। राउण्ड रोबिन लीगपछि शीर्ष 2 टोलीले सेमिफाइनलमा र पुछारमा रहेको 2 टोलीले वरियताका लागि प्रतिस्पर्धा गर्नेछ। भलिबलपछि अब क्रिकेटको प्रसंग। नेपाल क्रिकेट संघ क्यानले जिम्बाब्वेमा आयोजना हुने तय भएको आईसीसी विश्वकप छनौट प्रतियोगिता खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रारम्भिक सूची घोषणा गरेको छ। भोलिबाट तयारी शुरू गर्ने गरी क्यानले छनौट प्रतियोगिता खेल्न 22 सदस्यीय प्रारम्भिक टोली तयार गरेको जनाएको छ। 10 टोलीको सहभागिता रहने विश्वकप छनौटमा लीग 2 बाट नेपाल, स्कटल्याण्ड र ओमानले स्थान बनाएका छन्। सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिनेछ। आईसीसीले प्रतियोगिताको समूह विभाजन र खेल तालिका भने सार्वजनिक गरेको छैन। राष्ट्रिय वाणिज्य बैंकले नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी र पदाधिकारीहरूलाई सम्मान गरेको छ। एससीसी प्रिमियर कप च्याम्पियन बन्दै एसिया कप का लागि छनौट भएर क्रिकेट क्षेत्रमा देशको गौरव उँचो बनाएको भन्दै बैंकले खेलाडीहरूलाई जनै 1 लाख र पदाधिकारीहरूलाई 50,000 रुपैयाँ नगदसहित सम्मान गरेको हो। सम्मानित हुनेहरूमा राष्ट्रिय क्रिकेट टोलीका 18 जना खेलाडी र 8 जना पदाधिकारीहरू रहेका छन्। सम्मान कार्यक्रममा वाणिज्य बैंकका सञ्चालक समिति अध्यक्ष डाक्टर बलाराम पाठकले एशियन कपको जितको शुभकामना दिनुहुँदै उपाधि जितेमा बैंकले जनै 5 लाख रुपैयाँ पुरस्कार दिने घोषणा पनि गर्नुभयो। उनीहरूसँगै होडबाजी गर्ने हो। मलाई लाग्छ तपाईहरुले त्यो काम जित्नुहुनेछ, सक्नुहुनेछ भन्ने लाग्छ। यदि आज यो मञ्चबाट हामीले जे आज गर्यौं, आउँदो एशियन कपमा तपाईहरुले त्यो गेम जितेर आउनुहोस्। हामी यही मञ्चबाट जनै 5 लाख दरले हामी पुरस्कार गर्छौं। सम्मान कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले नेपाली क्रिकेट टोलीको सफलतामा सबैको उत्तिकै साथ सहयोग र प्रेरणा रहेको बताउनुभयो। यो अवसर प्रत्येक खेलाडी, प्रशिक्षक, कर्मचारी र हाम्रो यो यात्रामा हामीलाई साथ दिने, माया दिने शुभचिन्तकहरूको संयुक्त प्रयास बिना सम्भव थिएन। गत वैशाखमा सम्पन्न भएको प्रतियोगितामा विजयी हुँदै नेपाल एसिया कपका लागि छनौट भएको हो। अब मौसम। कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशका पहाड़ी भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित क्षणिक र हल्का वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
नक्कली शरणार्थी प्रकरणमा 27 करोड़ रुपियाँ बिगो दावीसहितको अनुसन्धान प्रतिवेदन प्रहरीद्वारा सरकारी वकिललाई पेश 32 जनालाई मुद्दा चलाउन सिफारिस। चिकित्सा क्षेत्रका हरेक समस्या समाधान गर्ने गरी ऐन बनाइने प्रधानमन्त्रीको भनाई। डाक्टरहरू विदेश पलायन हुने प्रवृत्ति रोक्न सरकार गम्भीर रहेको उल्लेख। 80 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउने सरकारको तयारी। सूचीकृत पर्यटकीय गन्तव्यहरूको विश्वव्यापी प्रचार गरिने पर्यटन मन्त्री किराँतीको भनाई। धादिङमा एकजना अपाङ्ग युवक 20 वर्षदेखि बाख्राको खोरमा बन्धक। उचित उपचारको व्यवस्था नहुँदा युवाले अमानवीय व्यवहार भोग्नु परेको स्थानीयको भनाई। अमेरिका र पपुवा न्युगिनी बीच रक्षा सम्झौता। अमेरिकी सेनालाई आफ्नो हवाई क्षेत्र र बन्दरगाहहरूमा पहुँच प्रदान गर्न पीएनजी सहमत। र एनएससी कामा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा नेपालको विजयी शुरूआत। आज भएका अन्य खेलमा भारत र उज्बेकिस्तानले पनि दर्ता गरे जित। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।